नमस्कार सबैजनालाई अनि स्वागत छ एकपटक फेरि पनि विथसको लाइभ कार्यक्रममा। आज चाहिँ हामी सेकेन्ड होम भन्नुहुँदै थियो अघि हाम्रो एकजनाले। हामी आज चाहिँ हामीले स्कुल र कलेज अथवा हाम्रो जे पनि हामीले जति पनि हाम्रो एजुकेसन सिस्टममा स्टुडेन्ट गऱ्यौँ हाम्रो योभन्दा अगाडिको लाइफहरू मतलब लाइफहरू त्यो बारेमा कुरा गर्न ट्राई गर्छौँ। सो सबैजनालाई स्वागत छ। म अभिषण राई। म सुमित जोङ थापा। नमस्ते, म चाहिँ सन्दिपा पौडेल। अनि एकछिन शेयर गरौँ है सबले। म यहाँ शेयर गरिरहेको फर्स्टमा चाहिँ शेयर गरौँ है, जसले हेरिराख्नु भएको छ 11 लाखजना प्लिज है हाम्रो लाइभ शेयर गर्नुहोस् है सबैजनाले। सबैजनालाई एकपटक फेरि पनि स्वागत छ। अनि माघी सङ्क्रान्ति कस्तो भयो? मकर सङ्क्रान्ति माघी सङ्क्रान्ति पनि भन्छ होइन। मेरो चाहिँ तर बब्बाल भयो कस्तो जमाएर मासु र भात हालेको होइन मैले अहिलेसम्म। हाम्रोमा त त्यस्तो भयो थियो पहिलेदेखि होइन। तरुल पनि खाइन्छ। मलाई खान चाहिँ मन पर्दैन। त्यो स्विट पोटेटो खाने दिन पनि त्यही हो होइन, त्यो सरल सो एकपटक सबैजनालाई रिमाइन्डर दिउँ। हामीलाई चाहिँ सपोर्ट गर्नु भएको छ सिएनजिएच क्याफे सी स्क्वायर। अनि त्यसपछि उहाँहरूको चाहिँ अरू फ्रेन्चाइजहरू पनि छ जसमा चाहिँ सिएनजिएच बक्स, जसले चाहिँ अनलाइन बिजनेस गर्नुहुन्छ। अनलाइन इङ्ग्लिसबाट सुन्दै थिएँ त्यसलाई उसले ट्रान्सलेट गरिदिन्छ अहिले। सुरुमा म नेपालीमा भनिदिइसकिहाल्छु। सिएनजिएच बक्स भनेर अनलाइन सपिङ पनि छ, मतलब अनलाइन त्यहाँ सप गर्न मिल्छ। उहाँले धेरै कुराहरू प्रोभाइड गर्नुहुन्छ त्यहाँबाट। प्लस अर्को भनेको चाहिँ उहाँको अब छँदैछ हाम्रो महालक्ष्मी स्टोर भनेर होइन। त्यो चाहिँ अब त्यहाँ चाहिँ सबै कुरा पाइन्छ, नुनदेखि सुनसम्ममा नुन र सुनबाहेक सबै पाइन्छ। अनि यही कुरालाई इङ्ग्लिसमा बताइदिनु भनेर म इङ्ग्लिस मास्टरलाई विनम्र अनुरोध गर्न चाहन्छु। ओके, भनिदिइहाल्छु है अङ्ग्रेजीमा हाल्नुहुन्छ। Okay, we are supported and sponsored by CNGH Cafe. This is located at Imado Lalitpur. यदि राइटमा पनि हामी त्यही बस्छ खाली अवस्था भएको कारणले गर्दाखेरि होइन त्यो रेस्टुरेन्टलाई पनि मजाले देखाउन पाओस्। त्यही भएर आज हामी तिनैजनालाई राम्री र ह्यान्डसम देखिरहेको छ होला होइन। मलाई त्यस्तो देखेको छैन। सबभन्दा धेरै चाहिँ उहाँलाई देखिरहेको छ। देखेको छैन होला, कमेन्ट गर्नु मलाई कतिको ह्यान्डसी देखेको छ। यदि अनि तपाईँहरू चाहिँ यतै इमाडो नजिकै बस्नुहुन्छ भने प्लिज डु भिजिट हियर वान्स होइन। यहाँको इन्भाइरोमेन्ट फेसिलिटिजदेखि लिएर फुड एकदमै दामी पाउँछ। सो या आउनु होला। अनि म के भन्दा थियो भनेदेखि होइन, सन्जु दाईको हाम्रो के भन्छ बिहान क्यामेरा पनि हामीसँग अहिले सन्जु दाई। या वी विल लाइक टु थ्याङ्क हिम टु है। अनि दाईको चाहिँ एउटा के तिमीले भन्नु बिर्सेको छ
दाइले अक्का डेन्टल पनि छ क्या महालक्ष्मी डेन्टल केयर सेन्टर गुहेश्वरी डेन्टल। गुहेश्वरी डेन्टल केयर सेन्टर होइन त्यहाँ चाहिँ हाम्रो विदसको नाम लिएर जानु भने समथिङ पर्सेन्ट अब डिस्काउन्ट पनि पाउनुहुन्छ त्यसमा नि होम डेलिभरी पनि सुविधा छ मान्छेलाई होइन अब बिमारी अवस्थामा हुन्छ नि ल्याउने लाने पनि गर्नु तपाईँ पनि हुन्छ होला र अर्को चाहिँ आजको हाम्रो गिटारिस्ट चाहिँ तपाईँहरू सबैजनाको अल टाइम फेभरेट अजित हुनुहुन्छ तपाईँहरूले देखिसक्नु पनि भयो होला गीत भन्न खोजेको म चाहिँ अल टाइम फेभरेट होइन हामी त अल फेभरेट हो नि अनि एकचोटि च्याप हेरिदिउँ न एकचोटि कमेन्ट्स हेर्दैन नि त फर्स्ट भाइ छ मेरो हेलो हेलो दाजु हेलो हेलो सुरत ब्रो अनि हेलो मनसा वेलकम त्यसपछि ह्यापी बर्थडे सेफ सन्धु थ्याङ्क यू भन्थ्यो हेलो ए थ्याङ्क यू म रिसाइरहेको छु है गाइजहरूसँग अरे क्या मनिषाले रिसाए बालो ए मसला हड्डी खड्डी अनि त्यसपछि हेलो पिङ्की नानी र बुढो दाइ हेलो दाइ हेलो दाइ ह्यापी बर्थडे सेफ सन्धु तिम्रो बर्थडे विश गरिरहेको छ थ्याङ्क यू सो मच ढिलै भयो भने हेलो पिङ्की नानी र बुढो दाइहरूले होटल विदाउट इएल इज सुमित दाइ होटल विदाउट इएल हट क्या सो अनि त्यसपछि सन्धुले चपेर दिनुपर्छ है बर्थडेको रे मलाई त दिएको छैन है मलाई त केही दिएको छैन म त तपाईँहरू दुईजनाले चाहिँ छिटै पार्टी ए होइन अब चाहिँ छोड्दिनु यो भिडियोमा छोड्दिने तपाईँहरू चारजनालाई ल जतिले पनि हेरिराख्नु भएको छ उहाँहरू साक्षी हामीलाई सन्धुले के हाम्रो सन्दीपले दिएको ट्विट दिएको पनि हामी लाइक गर्छौँ एउटा लास्ट भन्ने हाम्रो वेलकम सागर भाइ अनि वेलकम सजन दाइ होइन हाम्रो इच एन्ड एभ्री पर्सन हाम्रो रेगुलर पर्सनहरू सबलाई वेलकम अनि पछि हेर्नेलाई पनि वेलकम नयाँ अहिले आउँदै गर्नुभएको लागि वेलकम अब के थियो पछि हामीले लाइभ एन्ड गरिसकेपछि सेयर गरेपछि हेर्नेहरूलाई पनि मनसा चाहिँ हाम्रो फेरि मनसा जस्तै हाम्रो अल टाइम फेभरेट हाम्रो अजित भयो भने मनसा चाहिँ हाम्रो अल टाइम फेभरेट फ्यान हो है यहाँ उसले के भनिरहेको छ भन्दाखेरि होइन लाइभ हेर्नको लागि ऊ डाटाबाट आएर छ कि बाटोमा छ अरे कि हिँड्दैछ अरे क्या so we love you मैले किस पनि पढाइदिएँ हामीले त भर्खर त्यसलाई मेरो मतबल छैन है रे मेरो मतलब चाहिँ छ म मतबल त छैन हो अनि रोशनी मैनाले मलाई नि वेलकम रोशनी Welcome. एकदमै भेरी वान फ्रेन्ड रोशनी ह्यापी बिलेटेड बर्थडे सन्धु थ्याङ्क यू सो मच अनि त्यसपछि बर्थडेको विस खानु मात्रै हो कि बर्थडेको विस खानु मात्रै हो क्या सो एकचोटि सबैजनालाई फेरि पनि भनिदिउँ हाम्रो आजको टपिक चाहिँ स्कुल अनि त्यसपछि भनौँ न मतलब दाइहरू भन्नुहुँदै पनि सेकेन्ड हो होइन सेकेन्ड हो जस्तै क्या घर पछिको अर्को घर अनि त्यसपछि घर पछि सिकाउने अर्को थलो होइन नाइस जहाँ चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ अनि भनौँ न एउटा बेस्ट मेमोरी हाम्रो स्कुल कलेजहरूमा रह्यो सो तपाईँहरूको बेस्ट मेमोरी के थियो एकचोटि ड्याङ्ग कमेन्ट डाउन हाल्नु के याद गर्नुहुन्छ स्कुल भन्ने बित्तिकै स्कुलको नाम पनि हाल्नु न स्कुलको आफ्नो आफ्नो स्कुलको नाम के हो थाहा छ भन्यो नि तिमी हाँस्छ सरकारी उच्च माध्यमिक बोर्डिङ हायर सेकेन्डरी स्कुल यस्तो स्कुल त किन छैन तपाईँको साँच्चै के त्यही होला होइन भनिदिएको तर यस्तो नाम भन्दा भए चाहिँ होइन म तिमीकाबाट म सरकारीमा पढाएँ तर बोर्डिङमा के भन्छ कि त सरकारी स्कुलको चाहिँ बोर्डिङ हायर सेकेन्डरी स्कुल हुन्छ त तामाकोसी हायर सेकेन्डरी तर त्यस्तो होइन म चाहिँ भनिदिन्छु म चाहिँ श्री होइन सुरुमा त श्री तीनधारे प्राथमिक विद्यालयमा पढेको अनि त्यसपछि श्री चम्पावती माध्यमिक विद्यालयमा पढेको पछि त्यो उच्च माध्यमिक भयो अनि त्यसपछि फेरि आएर श्री सिद्धेश्वर निमाविमा पढेको निम्न माध्यमिकमा अनि त्यसपछि चाहिँ मैले मेरो एसएलसी चाहिँ श्री महेन्द्र आदर्श उच्च माध्यमिक विद्यालयबाट हामीले एउटैमा बित्यो त म चाहिँ मुनलाइट हायर सेकेन्डरी स्कुलमा पढेको नामै मुनलाइट के हाम्रो भगादेखि के हुन्छ त्यही अब मुनलाइट चाहिँ अब हामी पढेको स्कुल भगादेखि त्यो चाहिँ होइन जुनको ज्योति माध्यमिक विद्यालय पोइन्ट सजिलो पढेर मुनलाइट भयो है त्यही भएर मलाई राति हिँड्नको लागि लाइटै चाहिँदैन अभिसँग चाहिँ आज ओभरलोड एन्ड सिरे क्या अब मलाई भनिदिने कोही पनि हुनुहुन्न म यो कमेन्ट कसले गरेको सिधै भनिदिउँ म हेरि भनिदिन्छु कि यो सजन दाइले हो होइन कि सुरज दाइले होला दुईजना मध्ये एउटा हो ल हेरि भनिदिन्छु मेरो साइडमा बसेर हामी सम्झेको के ए होइन भनेपछि त्यो साइडमा नआउँछ तिमी इन्डाइरेक्ट कस्तो भन्दै रहेछ है मैले मलाई नेसनल चिल्ड्रेन स्कुल हो है मेरो स्कुल नेम चाहिँ सजन दाइ त स्कुलमै हुन्छ होला कुन स्कुलमा मेरो स्कुलको बारे
मेरो स्कुलको बारेमा चाहिँ के जानलाई सुन्नु रे सजिन दाइ चाहिँ पहिला लास्टै छाडा हुनुहुन्थ्यो नि स्कुलमा हैन लास्टै छाडा क्या को सजिन दाइ फिक्स हो त्यो स्योर हो त्यो स्योर त्यो जुन त्यो के अरे साथी पछाडि बस्दा पेन्सिल राख्ने त्यो जुन त्यो सबै हुन्छ नि निकालेको सजिन दाइ। अनि त्यही त त्यसको इन्भेन्सन चाहिँ हाम्रो सजिन दाइले गराएर क्या अनि त्यो पछाडि साथीको त्यो के कफी च्यातेर पुच्छर हालिदिने हुन्छ नि त्यो पनि सजिन दाइबाटै इन्भेटेड सजिन दाइलाई स्कुल अहिले पनि हैन 11 वटा कम्युनिटी पुलिसले खोजिरहेको छ क्या तर भेटेको चाहिँ छैन दाइ तपाईँ एकदम फेमस हुनुभयो अनि त्यसमा त्यो स्कुल जाने बेला एउटा कलम नलिजाने अनि फर्केर आउने बेला चाहिँ 10-12 वटा कलम लिएर आउने दाइ पनि सजिन दाइ नै हो रे तर मैले यो कमेन्ट एउटा चाहिँ दामी लाग्यो भनेपछि सन्धि पनि ह्यान्डसी हुन्छ मैले त्यो के भनेको थिएँ यो चाहिँ मलाई ठिक लाग्यो क्या तर अब आज टपिकमा गइदिउँ न त होइन टपिक छ आज हामी के हामी स्कुल दाइले चाहिँ पेन्सिल हैन कम्पास हालेको मैले ह्यान्सी हुनु पर्यो अब सन्जुको नजिक बसेर अरे आउनु आउनु यहाँ 3-4 वटा कुर्सी राखिदिन्छु सो हामीलाई देश विदेशबाट हेरिराख्नु हुने हाम्रो दर्शक महानुभावहरूलाई नेपालको तर्फबाट धेरै धेरै सम्झना सो स्कुलको कुरा गर्नुपर्दा चाहिँ वाट डु यु रिमेम्बर एट फर्स्ट क्या स्कुल वान स्कुल भन्ने बित्तिकै चाहिँ अब साथीहरू याद आउँछ फर्स्टमा चाहिँ अनि त्यसपछि टिचर्सहरू हुन्छ नि एकदमै रिस उठाउने स्टिल पनि मैले त्यो सरलाई भेट्ने कुर्दिनु सक्दिनँ म भन्न सक्दिनँ होइन त्यही टिचर्सहरू याद आउँछ साथीहरू याद आउँछ अनि यस्तो कहिलेकाहीँ होमवर्क नगरेको याद आउँछ म फेल तपाईँहरू एटलिस्ट फर्स्ट तर एकछिन होइन त फर्स्ट सेकेन्ड होइन त्यो फेल हुने भन्यो नि हामी फेल हुनेहरू नि हो क्या यस्तो हुने तपाईँलाई चाहिँ के याद आउँछ स्कुल भनेपछि स्कुलको कुरा गर्नुपर्दाखेरि होइन तिमीहरूको वाला मेरो वाला अलिकति फरक थियो र मलाई चाहिँ को याद आउँछ त्यो हामी त्यो अहिले तिमीहरूले राष्ट्रिय गीत थियो हाम्रो चाहिँ त्यो थियो क्या श्रीमानको अनि त्यो फर्स्टमै बिहानै दाइ त राजाको पालाको अनि बिहानै लाइनमा बस्नु पर्थ्यो नि त अनि बिहानै लाइनमा बसेर अनि आउनु चाहिँ केही आउँदैन क्या पुथ्रीमा पढ्दाखेरि क्या श्रीमान लास्टमा अनि त्यो लास्टको पार्टमा चाहिँ हामी सकाइदिएको त्यो याद आउँछ मलाई हाम्रो चाहिँ त्यतिखेर भनौँ न के अरे त्यो राजा हटिसकेपछि आएको नि त यो सहयोग भन्ने गणतन्त्र आएपछि त्यतिखेर हाम्रो चाहिँ सहयोग हुँदैन नि धेरै मैले गाउँदा थाहा पाउँदाखेरि चाहिँ सहयोग हुन्थ्यो अनि हाम्रो मलाई त आउँदा पनि आउँदैन थियो के आउँदैन स्टिफेन अब सरी थिएन फुलहरू सम्झाएर सरी जस्तै अरू तिमीलाई चाहिँ स्कुल भन्ने के याद आउँछ भन्नु मलाई तर तिमीलाई म एउटा क्वेसन सोध्छु ल गाइस डु कमेन्ट गाइस स्कुल भन्ने चाहिँ तपाईहरुले के याद आउँछ म्याक्सिमम युज गरेको होमवर्क नगर्दाखेरिको बहाना भन्नु त म्याक्सिमम युज गरेको त त्यो युनिभर्सल ट्रुथ होला है सर कपी बिर्से मेरो के थाहा छ सर मेरो आज ह्याप्पी बर्थडे मेरो बर्थडे हो मेरो बर्थडे हो भन्दा ए दाइको चाहिँ पहिला हाम्रो एक्चुअली बस्दाखेरि दाइले सेयर गर्नु भएको थियो क्या दाइले चाहिँ कहिले कपी बिर्स्यो भन्ने नपाउने अरे क्या घरै स्कुल छेउमा थियो अरे क्या स्कुलको अगाडि थियो अरे क्या एउटा घरको ग्याप उतापट्टि चाहिँ मेरो स्कुलको अनि त्यहाँबाट सर कपी बिर्स्यो भने घरमा गएर लिएर आऊ भन्थ्यो मलाई नेपाली टिचरले होइन त्यो अब धेरैचोटि त्यो कपी बिर्स्योवाला डाइलग त्यो भन्दा त्यो युज टु नै भयो नि त्यो सरलाई फेरि मम्मीसँग पनि चिनेपछि अनि घरि रहेछ भने थाहा भयो नि कपी बिर्स्यो भने मात्रै जाएको घरमा हेर कपीहरू फेरि होइन त्यो पिरियड सकेपछि मात्रै पुगेँ क्या स्कुल मैले पनि एकचोटि जस्तै होमवर्क नगरेर होइन कपी बिर्स्यो होइन लास्टमा चाहिँ त्यो पाले दाले लिएर घर पठाइदिएर के छ कपी लिएर आऊ लास्टमा होमवर्कै गरेर थिएन अनि कुट्यो नि खत्तम रहेछ यो मैले बल्ल बुझ्दैछु तर म चाहिँ कस्तो स्कुलमा पढेर हाम्रो चाहिँ होमवर्क दिन्थ्यो तर चेक नगर्ने स्कुलमा पढेर हो कि होइन त्यस्तै हो त सरकारी स्कुल त्यस्तै हो हजुर टिचरहरूले नभ्याएर तपाईँले स्टिक खानुभयो त्यतिखेर त कस्तो कुट्थ्यो है गएम आएन भन्छ त्यो पलानको स्टिकले ध्यान त्यो कुट्ने मात्रै यो उखाल्थ्यो अनि अरू के छ कमेन्ट्स हेर्नु न कमेन्ट्सहरू प्रगति भएको छ ल सर र एक्चुअली म एक राउन्ड कमेन्ट मगाइदिनु है त है कहाँबाट जाउँ भन्दाखेरि नेसनल चिल्ड्रेन स्कुल नेसनल चिल्ड्रेनमा पढेको चाहिँ म मेरो स्कुलहरू त्यो सोधिसक्यो भनेपछि त्यो पनि पढिसक्यो होइन हो
सुरज दाई साकार स्कुल हुँदाखेरि मलाई याद आउने हाम्रो साकार महेश होइन केटाहरू अब भइ नै हाल्यो स्कुलदेखि साथीहरू मेरो आफ्नो त टोलीहरू अनि त्यसपछि साकार होइन म देश विदेशबाटै हेर्छु मैले ल देश विदेशबाट मैले अघि पनि स्वागत गरिसकेँ देश विदेशबाट हेर्नु सबैजनालाई स्वागत छ अनि त्यहाँबाट कुटी कुटी पढेको याद आउँछ ओए टप्पर साकार हाम्रो टप्पर थिए अनि त्यसपछि सही हो हामीलाई अकाउन्ट म्याम याद आउँथ्यो अकाउन्ट म्याम अनि त्यो म्यामले हामीलाई 8 क्लासतिर इङ्ग्लिस पनि पढाउनु त्यो लास्टै राम्रो हुनुहुन्थ्यो अनि त्यसपछि कर्म नै धर्मवाला चाहियो अझै ब्रोहरू आउँछ लाग्यो पनि आउँछ अनि तिम्रो अस्ट्रेलियामा प्रगति भयो रे त प्रगति भइरहेछ ए मैले भने गरेर त म त अस्ट्रेलियामा छुइनँ गरेर त अनि त्यसपछि अरू भन्दा नि त्यो ह्यान्डराइटिङ अनि त्यसपछि हामीले एक हप्तासम्म पढेको रे हरायो कि क्या स्कुल भन्यो कि साकार नेपाल अभिसँग अहिले राईहरूले जिस्काका याद आउँछ अरे कसले भने हाम्रो एउटा साथी छ क्या रोशनी भन्ने अनि उसँग चाहिँ हामीले कसरी चिना भन्दाखेरि उसलाई चाहिँ बाटोमा हेरेर जिस्काउँथ्यौँ क्या उसको हामीले स्कुल जानेर आउने टाइम चाहिँ अल्मोस्ट सँगै पढ्थ्यो स्कुल त उता भोकता पढ्थ्यो तर जो हामी बस्ने साइडतिर उसको घर थियो क्या अनि बाटोमा चाहिँ हाम्रो उसलाई जिस्काउँथ्यौँ अनि त्यहाँबाट अब त्यही जे भयो भने सबै कुरा राम्रै हुन लेखा हुन्छ क्या जिस्काको केटी पनि अहिले एकदमै मिल्छ हामीसँग अनि अरू छ अरू अनि म त ओपिडी क्लासमा मैले त्यहाँ उ देखेर अमित मगर इज वाचिङ वेलकम है लाइक हानेर अनि कमेन्ट पनि हानेर सेयर टु हुने गरे प्रशान्त ब्रो तिमी जहाँ भयो भने तिमीलाई धेरै धेरै सम्झना देशको जुनसुकै कुनामा भयो भने तिमीलाई धेरै धेरै सम्झना ए झै झगडाको कुरा नगरौँ झै झगडा गर्नु हुँदैन मेलमिलाप गर्नुपर्छ मलाई एउटा कुरा हाँस उठ्यो होइन हाम्रो अजित होइन बिहा पछाडि बसेर वाला परेर उसको पालो थिएन अझ गीत गाउनु भनेर वाला परेर बसिरहेको उसको चाहिँ थोरै के भयो भन्दाखेरि त्यो गिटार राख्दाखेरि स्ट्रिङ भयो जस्तो लाग्यो मलाई छैन वाला परेर हेरिरहेको छ कि गाइस अजितको गीत सुनाउ भन्छ भने कमेन्ट नआउँदिन है छिटो कमेन्ट कमेन्ट के गर्ने अजित गीत गाउ अनि त्यसपछि जहिले स्कुलमा चाहिँ त्यो एसेम्ब्ली गराउने होइन अनि त्यो एसेम्ब्लीमा चाहिँ कपाल लामो भएकोहरूलाई अगाडि लिएर जाने क्या पिटी लगेर अनि त्यहाँबाट अगाडि भएर राखिदिन्थ्यो बेला चाहिँ कपाल यस्तो गरेर यस्तो सुताएर होइन यस्तो झारेर यस्तो गरेर अनि त्यसपछि स्कुल जानु खुब मन लाग्ने यति सोख त्यो त्यति कपाल पाल्न पाएन भने त्यो भ्याकेसनतिर पाल्न पाइन्थ्यो नि त यही भयो जस्तो लाग्ने क्या मतलब स्कुलमा मद्दतको कोही छैन जस्तो लाग्ने होइन त्यही माथि अब हाम्रो त के हो भन्दाखेरि राईको थोपडा परेको अब लाग्ने क्या कोरे नै देखिन्छु भनेर तर मलाई जुन बेला रियलाइज भयो नि त होइन मैले फर्स्ट टाइम अफिसलाई देख्दा नि त्यस्तै ओ भगवान यहाँ हामी त बच्चा बेला देखेको साथी पनि मैले त्यस्तै तर मैले के भन्न के हुन्छ यो त्यो छुट्टीको वाला कुरा गर्नु त्यो दसैँ तिहारको छुट्टीमा दिने होमवर्कले तिमीहरूलाई कतिको टेन्सन कहिले गरेको हाम्रो त होइन गर्नुपर्ने भनेर मनबाट आउने गरिने टाइपको होमवर्कहरू दिने क्या कस्तो भनेर हाम्रो त्यो मतलब सोसियलहरूको के साइन्सहरूको चाहिँ कुन मिकेर जे पाठहरू भेट्छ त्यो पाठ लेखेर होइन त्यो बारेमा पढेर अनि त्यसको नाम लेख्नु पर्यो सबै गर्न आउँथ्यो नि त्यो चाहिँ अलिक इन्ट्रेस्टिङ पनि हुन्थ्यो क्या हाम्रो लागि चाहिँ अरूको चाहिँ अब कस्तो होमवर्क दिन्छ हाम्रो चाहिँ त्यस्तो टाइपको होमवर्कहरू मलाई याद छ मलाई चाहिँ होमवर्क गर्ने यस्तो अल्छी लाग्थ्यो म चाहिँ घर के स्कुलमा गएर साथीको साथ घुम्थेँ कि लास्टमा बसेर हतार कपी पेस्ट मजा आउँथ्यो नि तपाईँहरू पनि सेयर गर्नुहोस् है स्कुलको मेमोरिजहरू के कस्तो गर्नुहुन्थ्यो होइन कस्तो भएको थियो स्कुल लाइफ स्कुल भन्ने बित्तिकै कस्तो याद आउँछ सबैभन्दा धेरै याद आउने मान्छेहरू साथीहरू होइन टिचरहरू हुनुहुन्छ धेरैवटा स्पेसल मोमेन्ट्सहरू हुन्छ होइन त्यो सेयर गर्नुहोस् त्यो पनि धेरै चिज हुन्छ नि स्कुलमा हुन्छ नि त स्कुल चाहिँ ए एउटा दामी कमेन्ट भेट्यो केटीहरूलाई चाहिँ दुई चुल्टी बाटेरै जानु पर्थ्यो नि स्कर्ट छोटो लाउनु नि पाउँदैन नि छोटो लाग्यो भने के काम लाग्यो तर त्यो केटीहरूलाई मात्रै मन नपर्ने होइन होला क्या हामीलाई पनि मन पर्छ किन लामो लाग्यो स्कुलमा चाहिँ दुईचोटि बाटेर जानु पर्थ्यो नि त अनि केटीहरूलाई चाहिँ स्कुल हुन्थ्यो चाहिँ होइन के भन्छ एकचोटि बाट्न मन पर्ने कि एकचोटि बाट्न मन पर्ने स्कुलमा तिमीहरूलाई गर्ल्सहरूलाई दुईचोटि बाट्नु पर्नेमा धेरै दुःख थिएन होला मलाई चाहिँ धेरै दुःख थियो क्या दुईटा बहिनी होइन दुईटा बहिनीको दुईपट्टि कपाल बाटेर दिनै बसेर जस्तो हुने क्या सो गाइज भर्खर
होइ के उ गरौँ है मतलब अडियन्स बढाउनु पर्यो हाम्रो विटसको होइन सेयर गरौँ जति सक्दो सेयर गरौँ सबैले सेयर गरौँ होइन अनि त्यसपछि अहिलेलाई चाहिँ अब के गरौँ भन्दाखेरि हाम्रो अझै प्रोग्राम लाग्थ्यौँ एक राउन्ड एक गीत सुनिदिउँ न त तर तपाईँ अझै त के मलाई काम हुन्छ यस्तो दामी गीत छ दाइ होइन प्लिज यो चाहिँ म गाइहाल्छु नि। ओके एकछिन प्लिज त्यो गीत आउँदैछ Presenting you all big round of applause for the most handsome, amazing, and all-time favorite of the star of star star of star. Ajit Sunar, ladies and gentlemen. सम्झियो लाग्छ त हल्ला छ अहिलेलाई चाहिँ सर र होइन सर र एकचोटि सबैलाई कमेन्ट म कहाँनिर थिएँ सुस्दैछु म धेरै सिसिरोले हलो भन्दै थियो क्या सिसिरोले यो भाइ मलाई स्कुलमा त्यो ए होइन नि अब
मैले चाहिँ साथीको होमवर्क गरिदिन्छु हेरेकै मनसा श्रेष्ठले होइन त्यो राम्रो पारेर है आफ्नो पनि गरेर अनि अरू पनि गरेर त्यो चाहिँ राम्रो सिसीले होइन मनसाले होइन अनि रोशनी मैनालीले चाहिँ स्कुल हुँदाको फर्स्ट क्रसको याद आउँछ त्यो क्रस हाम्रो अभिसँग मलाई चाहिँ क्यान्डी क्रसको मात्रै याद अनि प्रशान्त साईको पढ्दैन मलाई क्रस टिचरको याद आउँछ गएको थिएँ है मेरो स्कुल नै नभएको पढ्न क्लासमै क्या हेलो हेलो शिशिर भाइ है अनि मनिष पौडेलले चाहिँ वाट्सअप अनि साका नेपाललाई चाहिँ पिकनिकको याद पिकनिकको याद अनि मनसा श्रेष्ठले कसले कमेन्ट गरेको नि भनौँ न यो कमेन्ट चाहिँ मनसा श्रेष्ठले गर्नुभएको है यो मनसा श्रेष्ठले अनि सुरज थापाले चाहिँ कम्प्युटर ल्याब जाने टाइमको याद आउँछ लुकेर ल्याबमा गेम खेल्ने म एकदम पढ्ने थिएँ क्या गरेछ अजितलाई होइन अजितको गीतलाई होइन जुन चाहिँ सुरज थापाले अजितको लिड भनेको शैलेश ब्रोले पनि लिड होइन अनि चाहिँ सिसी पौडेलको कमेन्ट आयो मलाई चाहिँ स्कुल भन्ने बित्तिकै बिबिसाको याद आउँछ साउट आउट टु बिबिसा है तर याद त मलाई उसको आउँथ्यो मलाई पनि आउँथ्यो तर कसको थाहा होइन अनि मनसाले एसएलसी जानु स्कुल हो पछि लाग्यो एसएलसी लेखेको छ स्कुल जानु लाग्यो भने लाग्यो नि नजाने बाहना एसएलसी लेखेको छ एससीएल लेख्नु पर्यो बुझ्दिन यार अनि स्कुल जानु अल्छी लाग्यो नजाने यो कसरी पढ्नु स्कुल जानु अल्छी लाग्यो भने बाहना चाहिँ के बनाउँछ अरे भनेर पेट दुख्यो टाउको दुख्यो त्यो त हामीले पनि बनाएको म त त्यस्तो गरे म त लास्ट पढ्ने मैले एक्चुअली यस्तो बाना बनाएको थिएँ होइन लास्टमा गएर औषधि किनेर घरै जान दिन्न औषधि तर क्लासमा चाहिँ त्यो यतिकै अल्छी लाग्यो क्लासमा त्यो पढ्दा पढ्दै यतिकै बिरामी चाहिँ त्यही भनिदिन्छ न सुत्ने चाहिँ त्यो गरिन्छ चाहिँ गरिन्छ अनि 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 त्यसपछि म 5 के अरे 5 हो 6 हुँदा 5 हो कि 6 हुँदा त्यसले होमवर्क मेरो He is talking about the visa. होमवर्क त उसले गरिन्थ्यो यार भाइ मसँग टेन्सन भएर हाफ टाइममा निस्किनु पर्यो भने नि पेट दुख्यो है तर म के भन्छ यो सुरज छैन यो हामीहरू उता 9 बजीमा पढ्दाखेरि होइन मैले स्कुल लिएर गएँ त्यसलाई होइन स्कुल लिएर गएँ त्यहाँ त्यो प्ले ग्रुपमा थियो कि नर्सरीमा थियो प्ले ग्रुपमा छोडेर म क्लासमा गएँ होइन अनि सिधै मम्मी ड्याडी त मलाई क्लासमा खोज्दै के भयो भने त भाइ त गेपबाट होइन गेपको मुनि यत्रो ग्याप थियो होइन त्यो ग्यापबाट निकेर ऊ सिधै चल्दैन पछि त पसलको ठ्याक्क अगाडिपट्टि चाहिँ मेन हाइवे थियो होइन त्यो हाइवेको पारिपट्टि बसेर हात हल्लाएर बसिरहेको कसैले रोड क्रस गर्नु होइन मैले यहाँनिर के पढेर ठ्याक्कै मलाई एउटा के पो याद आएको थियो जस्तै पहिला चाहिँ जस्तै अब स्कुलमा हुँदाखेरि चाहिँ होइन अब त्यति नलेज थिएन अनि जस्तै केटीहरूलाई चाहिँ पेट दुख्यो भने घर जान दिइहाल्थ्यो क्या होइन अनि मतलब त्यसको रिजन चाहिँ अब उनीहरूको त्यो मेन्सुरेसन पिरियडहरू हुँदै गर्ल्स प्रब्लम त्यो चाहिँ थाहा थिएन अनि त्यसपछि केटीहरूलाई चाहिँ पेट दुख्यो भने घर जान दिने होइन अनि यस्तो हामीले पेट दुख्यो भने चाहिँ तँलाई घर जानु पर्यो बाना बनाउँछस् भन्ने होइन उनीहरूलाई पेट दुख्यो भने घर पठाइदिने अझ माया गरेर अनि अहिले एउटा राम्रो कुरा रिसेन्टली के हुन लागिरहेछ भन्दाखेरि हाम्रो मेन कोर्समै कम्पलसरी कोर्समै चाहिँ यो मेन्सुरेसन पिरियडको बारेमा चाहिँ सब्जेक्ट दिनु हुँदैछ है त्यो कुरा चाहिँ डान्स नि हुनु पर्यो कि अगाडि डान्स हुन्छ बिहाइन्ड द सिन डान्स हुन्छ तर डान्स क्लबमा कुनै मोर्चाले कुनै त्यस्तै इभेन्ट भयो भने डान्स गर्नुपर्छ वी वान डान्स है लास्टमा अब सिस्टर दाहाल कमेन्ट खोइले अनि त्यसपछि के भन्नु गीत सुनिरहेको छु ओ मेरो सेक्सी भाइ वेलकम आफैले दियो सिसी पौडेल र सिसी दाल भन्ने दुईजना हाँसँग हामी बोलिरहेको थियौँ म त एउटै मान्छे अनि कडा कडा सिसी दाहालले भनेपछि हामी तीनजनाको घर परिवारहरू अनि साथीहरू नि याद आउँछ स्कुल बेलाको अनि आफूभन्दा सानो हुन्थ्यो त्यही साथी पछि आफूभन्दा ठुलो हुन्छ ए हाइटमा तपाईँहरू कस्तो हुन्थ्यो त्यो चाहिँ हुन्थ्यो म त सबै लेडिजहरू चाहिँ चाँडो बढ्छ नि थाहा छ लेडिजहरू चाहिँ चाँडो वर्ष पढ्नु बिर्सिन्छ होइन शिक्षा पढ्दाखेरि चाहिँ हामी डान्स टाइम बढ्दै हुन्छ गर्ल्सहरू चाहिँ बढ्छ होइन अनि फेरि
पछि चाहिँ के हुन्छ नि गर्ल्सहरू चाहिँ त्यतिकै हामी गर्छ मलाई चाहिँ एकचोटि हेर्न सबैलाई एउटा कुरा भन्छ मलाई कमेन्ट नभन पहिला मेरो कुरा भन्छ होइन एकचोटि के होइन म कति कति 6-7 हुँदाखेरि होइन पहिले कतिमा म 6-7 नै सोचिरहेको होइन मलाई चाहिँ लाइनमा के म पढ्न हुँदै सधैँ अनि एकचोटि चाहिँ हाइट कापेर आएको टिचरहरू मभन्दा दुईजना चाहिँ सानो सानो रहेछ मलाई थर्डमा लाग्थ्यो क्या त्यतिखेर चाहिँ मलाई म क्या अग्री भनेपछि मलाई लाग्छ होइन युजिएलवाई वाला अघि तलवाला लाग्छ होइन अनि फेरि त्यो इयर सकेपछि अर्को इयरमा पुग्छ फेरि हात नाप्दै आएन थर्डमै कसैले के भन्छ मैले त्यहाँ कमेन्ट हेरेको थिएँ क्या अघि दाइले भन्नुभयो नि स्रोत दाइ चाहिँ त्यसरी भाग्यो भनेर लाइफको फर्स्ट टाइम बङ्क हो क्या लाइफको फर्स्ट टाइम स्कुल जाँदै फर्स्ट टाइम स्रोत दाइको फर्स्ट टाइमै बङ्क हान्दिनु रहेछ तपाईँ होइन त्यसलाई होइन मतलब ऊबाट प्ले ग्रुपबाट होइन नर्सरीको अब नर्सरीमा रहँदाखेरि त त्यो अलिअलि लेख्नु पनि पर्छ नि त प्ले ग्रुपमा पनि नन स्टप हुन्छ त्यसलाई त्यो गराउनलाई मात्र पनि 1 वर्ष एक्स्ट्रा लाग्यो उसलाई त्यो चिप्लेटी र होइन त्यो घोडा छोड्ने नभने पछि त्यसलाई छोडाउने के गर्यो नर्सरीको क्लासमै होइन उसको बेन्चको साइडमा चिप्लेटी राखेर खेलाउँदै पढाउँदै बल्ल बल्ल नर्सरीका अनि सिसी दाहा सेक्सी तेरो स्कुल भन्दा के याद आउँछ अरे सोध्दैछ राम्रो छ छोरी के खाएको हो अरे मैले चुइङम खाएको मम्मी सरी आन्टी पनि आउनुभयो आन्टी नमस्कार नाइस दिदी आई एम मन्दिर हेलो मेरो मन्दिर भाइ अनि लभ फ्रम सप्तरी गाइस बिग फ्यान थ्याङ्क यू सो मच थ्याङ्क यू अनि त्यसपछि के अरे मलाई स्कुल भनेपछि केटीको याद आउँछ जसले मेरो होमवर्क गरिदिन्थ्यो स्कुलमा त्यो मात्रै बहिनी मात्रै थिएन होला मेरो नि होमवर्क गरिदिन्थ्यो यार सिस्टरहरू आफ्नै घरमा आहा दिदीले होइन मेरो नि होमवर्क गरिदिन्थ्यो मन्दिर टिफिन पनि याद आउँछ हो टिफिन पनि याद आउँछ तपाईँहरू कस्तो कस्तो टिफिन बोक्नुहुन्थ्यो टिफिन मैले टिफिन बोकेर मलाई होइन टिफिन पछि स्कुल पढेर चाहिँ त्यहीँ गएर खाइहालेँ तर सानो हुँदाखेरि चाहिँ म 1-2 त्यस्तो गरेर पढ्दाखेरि चाहिँ होइन के हुन्छ चाहिँ कि सबले क्लासमा टिफिन बोकेर खान्थ्यो त्यो चाहिँ हाम्रो दराजमा राखेको थियो क्या अनि त्यो ब्रेक आएपछि मात्रै हामी खाने तर कति बिर्सेको बेलामा चाहिँ सबको एक टुक्रा एक्स्ट्रा निकालेर अनि त्यो नलिरहेको लागि दिन्थ्यो क्या त्यो चाहिँ मलाई क्या खुसी लाग्थ्यो क्या त्यतिखेर चाहिँ अहिले आफ्टर टिफिनै ननिकाल्ने क्या सबको अलिअलि खानु पाउँदैन अनि घर फर्किने बेलामा मात्रै आफ्नो टिफिन खाँदै मलाई चाहिँ हाम्रो मम्मीले होइन बनाएर हाल्दैछिन्थ्यो कि अब कहिलेकाहीँ फ्राइड राइस कहिलेकाहीँ के अनि ग्रुप बनाएर खान्थ्यो नि यहाँ सबैहरूले खान्थ्यो कि खाँदैन होइन केटीहरूको चाहिँ ग्रुप बनाएर खाजा केटीहरू राखेर खान्थ्यो अनि एकअर्काको तारिफ गरिदिने कि किन गर्ने भन्दाखेरि त्यसो जहिले खाजा बोकेर आउँछ भनेर तिम्रो मम्मीको हातमा त जादु छ कि क्या कस्तो मिठो रहेछ भने मक्क गरेर घरमा गएर मम्मीलाई सुनाइदिनु कि मम्मी हौसीले बनाएको त कस्तो मिठो अरे भने मम्मी पनि मक्क गरेर बनाइदिने कि खाजा त्यो चाहिँ एउटा रमाइलो थियो अनि हाम्रो चाहिँ अब भर्खर कमेन्ट गरे हाम्रो चाहिँ स्कुलमा चाउमिन हुन्थ्यो होइन अनि जस्तै अब 1 प्लेट चाउमिन मगायो 3 जनाले अब 1 प्लेट मगायो क्या सुरुमा चाहिँ दियो क्या काँटाले दिँदैछ अब एउटा अलिक धेरै घाँस मेरो साथीहरू 2-3 त्यसरी तिनीहरू अलिक गुल्ला पनि अनि त्यो तिनीहरूलाई खाँदाखेरि अरूले आएर एउटा चम्चा मात्रै घुसायो भने चम्चा छोड्दै भने हातले क्या चाउमिन पनि मुछेर हालिदिने क्या अनि अर्को चाहिँ के थियो भन्दाखेरि हाम्रो चाहिँ सिस्टम के थियो भन्दाखेरि चिया मगायो होइन अनि चिया पनि त्यतिखेर 5 रुपियाँ कतिमा मिल्क टी दिन्थ्यो क्या अनि त्यसपछि त्यो चाहिँ अब एक सिप खाएर राख्यो भने एक सिप खाएर राख्यो भने अर्को सिप त आफूले भेट्दै नभेटिने कि केटाहरूले पत्काइदिइसक्यो भने के सिप गर्दै अनि एउटा साथी थियो क्या ऊ चाहिँ चिया जस्तै चियाको ग्लास प्लास्टिकमा दिन्थ्यो प्लास्टिकको ग्लासमा अनि ऊ चाहिँ त्यो डान्सले त्यो प्लास्टिक टोकेर चिया ठिकै खाइदिन्थ्यो क्या हातै नलाग्यो मुखमै राखिराखेको कृष्ण घिसिङ भन्ने त्यस्तो होइन अनि त्यसपछि पछि त्यस्तो दिँदै थियो एउटाले भात चाहिँ होइन चिया पुरै याद आउँछ Most welcome money as most by welcome. वेलकम महेश अघि आएको हो सेफ सन्दुले अस्ति बनाएको चटपटी मिठो थियो ओ सो स्याड होइन त्यो मैले एक्चुअली अस्ति हामीले के बनाएको थिएँ मैले बनाएको थिइनँ कि मैले यसै भिडियो हालेको थिएँ इन्स्टाग्राममा फेसबुकमा पोस्ट भएछ कि अनि 3 घन्टापछि चाहिँ थाहा भयो कि मलाई पोस्ट भएछ सेफ सन्दु भनेर त्यही भन्नु सेफ सन्दु हेलो गाइज आई एम सेफ सन्दु के भन्दै दिइरहेको थियो नि त नाइस दिदीले थ्याङ्क यू अनि त्यसपछि साइन्स सरको पिरियडमा हामी लास्ट बेन्चमा बसेर
के अरे टिफिन टाइम भन्दा पहिला खाजा खान्थ्यौँ अरे तपाईँहरू नि त त्यस्तै गर्नुहुन्थ्यो खाजा खान्थ्यो खानु हाम्रो बिचमा दिइरहन्छ हाम्रो त्यो अघि मौसाले कमेन्ट गरिरहेको थियो त्यो बेन्चमा बसेर सबैले पढाउँदा गर्दाखेरि यस्तो झिकेर त्यो त कति दियो सबैभन्दा धेरै तितौरा खान्थ्यौ के त्यो है पनि हातमा टाँसेर बस्यो दियो क्यान्टिन हामी एउटा अर्कोसँग गरी कति मिनट भयो टाइम टु गो अर्को सङ्घमा समोसा फेरि एकपल्ट म के भन्दा छ भर्खर पनि मलाई मनमा चाहिँ यस्तो भाइब्स आयो किन अझ यस्तो दामी मौका चाहिँ मलाई थाहा पाइसक्यो वेलकम मतलब अजितलाई फेरि स्क्रिनमा ल्याउनलाई गर्छु किन थाहा छ किनकि उसको मनमा पनि कोही कोहीलाई सम्झेर अब एकदम दामी जान्छ जस्तो लागिसक्यो सो एकपल्ट फेरि पनि जोरदार तालीले स्वागत गर्नुहोस् स्वागत गरौँ स्टारहरूको पनि स्टार अजित सुना ओ लेडिज एन्ड थ्याङ्क यू अजित अति नै दामी थियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट डाउन कमेन्ट गरेर हात काट माथिको कमेन्ट्सहरु छुट्यो है सरी अब मतलब हाम्रो भ्युअर्सहरु धेरै जना हुनुहुन्छ वी क्यान रिड अल द कमेन्ट सरी कसको कमेन्टहरु छुटेको छ भने रियली सरी है सबै मतलब सबैवटा कमेन्टहरु हाम्रोमा पनि डिस्प्ले हुँदैन त्यो कारणले पनि देखिरहेको होला हैन पछि लाइभ पछि हेरिरा बेला चाहिँ देखिरा हुन्छ अनि ओ यस्तो दामी कमेन्ट छुटेछ पनि फिल हुन्छ
सो यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मैले फिल गरेको चाहिँ रेगुलर कमेन्ट गऱ्यो भने कमेन्ट माथि आउँदो रहेछ होइन त्यो मतलब वर्षमा कहिले काहीँ बिर्सेर कमेन्ट गर्दाखेरि चाहिँ माथि आउँदैन सो प्लिज किप डुइङ होइन कमेन्ट सेयर र अनि त्यो उ गरेन भने चाहिँ होइन त्यो पनि हो क्या त्यसैले सबैजनाले सेयर अनि त्यसपछि मैले कसलाई देखेँ मैले कौशल गौतमलाई है कौशल वेलकम बिग फ्यान अजित दाइ भनेर लेखिरहेको छ होइन अजितको तर्फबाट पनि हाई हेलो अनि थ्याङ्क यू है होइन अनि वेलकम ल हाम्रो सुरज दाईको त्यो ऊ पनि पुरा भयो इच्छा पनि पुरा भयो मिररमा चाहिँ नाचेको रिफ्लेक्ट भइरहेको थियो अरे त्यस्तै हामी कहिले काहीँ जादुहरू पनि गरिदिन्छौँ है होइन कहिले काहीँ हामी त्यस्तो जादुहरू पनि गरिदिन्छौँ होइन अनि प्यारेन्टै हुँदा डान्स नआउने भयो नि पार्टिसिपेट लिने क्लास हुँदैन क्लासमा पढ्नु पर्दैन भनेर त्यस्तो त कति गरे यार बिताको कुराहरूमा म पार्टिसिपेट छु जस्तै क्लासमा पढ्नु पर्छ भनेर त्यो पढ्नु के अब क्लासमा बस्नु पर्छ भनेर डान्स गर्न जान्छ गरे होइन अनि त्यो चाहिँ कसरी डान्स मात्रै होइन म पहिला डान्समा पनि थिएँ होइन एक्टिङमा पनि थिएँ क्या कति ठाउँमा एक्टिङको लागि पनि सुविधायो भने के पनि नपत्याउने एकदम ठुलो एक्टर जे पनि एक्टरले भने पताउनु हुँदैन एक्टिङ हाल्दिन्छ म त स्कुलमा हुँदाखेरि त बेस्ट ड्रामाको अवार्ड पाउने व्यक्तिको मान्छे ए है यो भाइ पनि खतरा ड्रामा गर्छ यो भाइ पनि कुरा पत्ताउनु हुँदैन भन्ने होइन अब शाउट आउट है डान्स गर्ने मान्छेलाई म यो डान्स गर्ने मान्छे थ्यांक यू सो मच गरा थिएन दाइ मैले गरे डान्स त लुगाको कलर हेरेर नि थाहा हुन्छ नि दामी है कहाँ नाच्नु न म त रेगुलर हो है शेयर नि रेगुलर गर्छु है मनसा थ्यांक यू सो मच मनसाले सधैँ गर्छ शेयर त्यही मनसा मात्रै हाम्रो ट्रु भ्युअर्स अरु सबैजना फेक हो भनेर भन्दिनु फेरि हेर्नै छोड्नु सरी सबै फेक हो जानी भने 15 लाख जनाले हिँडिराख्नु भएको छ हैन शेयर गरिदिनु होला ल अब हामी स्कुलकै कुरातिर जाउँ न त हैन स्कुलको छोड्दिन्छ तिमीलाई तर के हुन्छ तिमीले त्यसपछि दिइसकेपछि होइन मम ड्याडले यो किनेको ट्रेनिङ भन्ने के थियो थिएन के थियो भन्दा तिमीले मेरो चाहिँ ड्याडले के भन्नुभएको थियो भन्दाखेरि जस्तै एसएलसीमा चाहिँ हाम्रो तपाईँको स्कुलबाट फर्स्ट डिभिजन लिएर आउनु गाह्रो हुन्छ क्या अनि जस्तै फर्स्ट डिभिजन लिएर आयो भने चाहिँ जे भने त्यही किनिदिन्छु बाइक किनिदिन्छु यताउता भन्नुभएको थियो होइन अनि त्यसपछि मैले राम्रै पर्सेन्ट लिएर आएँ क्या फर्स्ट डिभिजनमा पनि ठिकै पर्सेन्ट आयो होइन पर्सेन्ट चाहिँ नभनिहाल्नु होइन त्यत्रो धेरै राम्रो हुँदैन जो 70 गरिरहेको थियो होइन अनि त्यहाँबाट गभर्मेन्ट स्कुलबाट त्यति लिएर आएको मतलब लास्टै वाइ पाएँ क्या लाग्यो अब बाउले बाइक पनि दिन्छ म जतिको हिरो कोही पनि हुँदैन जस्तो लागिरहेको थियो तर कसमलाई 1 वर्षपछि होइन 1 वर्ष होइन म 11 को मतलब लास्टतिर गएपछि बल्ल तल एउटा मोबाइल किनेर त्यो पनि भन्दा के किनिदिन्छु भन्नु त भएको थियो केही न केही त भन्नुहुन्छ क्या मोबाइल किनिदिन्छु भन्छ त मोबाइल किनिदिन्छु अनि मलाई मात्रै रहेछ क्या मेन मलाई चाहिँ हाम्रो सबैजना त्यो बाइक हो क्या त्यसै नै थियो अनि चाहिँ बाइक किन्नुला भन्नु एसएलसीमा डिस्टिङसन लिएर आयो डिस्टिङसन पनि लिएर आयो त्यो कलेज पनि गइसकेँ त्यो बाइकको त पुरै आउँदैन अनि बसमा एकचोटि रिसाएको बेला मैले त्यही भएर कुरा गरेको थिएँ अनि त्यसपछि चाहिँ ड्याडीले के भन्नु मैले चलाइरहेको बाइक लिएर बरु म हिँड्दै जान्छु कहाँ म अहिलेसम्म त साइकलमा लुकुर तपाईहरुको प्यारेन्ट्सले के भनिदिनु भएको थियो कि कस्तो यार कति लाख हेरिरहेको छ 14 लाख हेरिरहेको छ कमेन्टै हान्दैन के भएको थियो सबैलाई भने हुन्छ होला त्यो चाहिँ अनि त्यसपछि जस्तै यो क्लासमा यति मतलब फर्स्ट पेज भने यो किनिदिन्छु तर फेरि जिन्दगी पढाइमा कहिले फर्स्ट भएन फर्स्ट हुनु भएको छ लाइफमा स्कुल पढ्दै जो फर्स्ट हुने पढाइमा फर्स्टै भएन होइन पढाइमा फर्स्टै भएन अरू कुरामा चाहिँ भयो एकचोटि भए भयो भने त्यो पनि याद छैन भयो जस्तो लाग्छ म फर्स्ट पनि हुँदिनँ होइन टप 10 मा पढ्थ्यो होइन तर धेरै सानो हुँदाखेरिको टाइममा त लगभग 1 2 3 त्यसको टाइमतिर चाहिँ होइन फर्स्ट भने म यो लिस्टमै पढ्दैन थिएँ क्या सबैसँग स्कुलले यसलाई पढाउनु नपढोस् लिएर चाहिँ भन्थ्यो क्या पढाउनु म त्यस्तो पढ्दै नपढ्ने नन स्टपको घरको अगाडि ठुलो ग्राउन्ड होइन दिनभर रातभरि खेल्दैमा जीवनै बित्यो क्या त्यतिकै मलाई चाहिँ एकचोटि होइन 1 क्लास कि कति क्लास हुन्छ होइन थर्ड भएर पेन्सिल पनि पाएको थिएँ त्यतिखेरको गिफ्ट त खुब अमिलै लाग्थ्यो नि ए अनि त्यो भनेपछि याद आयो बर्थडे गिफ्ट के हुन्छ आज स्कुल पढ्दाखेरि कपी पेन्सिल र इरेजर त्यस्तो मैले कहिले बर्थडे सेलिब्रेट गर्न पाइनँ मैले पनि गरेँ हामी तिमी स्कुलमा गऱ्यौ होला बाहिर अरूलाई भेटेर गरेर मलाई चाहिँ होइन
बर्थडे चाहिँ होइन जाडो महिनामा बर्थडे कि अनि मलाई चाहिँ कस्तो साथीहरूलाई चक्लेट जाडो महिना भने हामीले थाहा पायौँ त हिजो अस्ति होइन साथीहरूलाई होइन चक्लेट बाँडी त्यो बेला पनि जाडो महिनामै पर्थ्यो अनि त्यो बर्थडे होइन अनि मलाई चाहिँ कस्तो त्यो चक्लेट्सहरू भन्न रहर लाग्थ्यो कि सधैँ स्कुल बिदा हुने कहिले बाँड्नु पाएन अनि सक्यो बर्थडे आजकल चाहिँ रहर लाग्दैन बाँड्नुपर्छ भनेर होला होइन पोइन्ट तर भ्युवर्सहरू जसलाई चक्लेट चाहिन्छ होइन सबले कमेन्ट गर्दा चाहिँ शनिबारसम्म अर्को फ्राइडे होइन यहाँ सी स्क्वायरमा आएर खाजा पनि ए मलाई अर्को भन्दा याद आयो सो अब मतलब हामी अलमोस्ट इनतिर पनि आउँदैछौँ आइसकेको छैन होला नथुन बोलौँ न एकछिन कता बोला अनि एक दुईवटा कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी दिन खोजिरहेको छौँ वी आर ट्राइङ न्यू प्रोग्राम त्यो चाहिँ हामीले 1 मिनट च्यालेन्ज भनेर गरिरहेको छौँ होइन गर्न लागिरहेको छौँ के अरे 1 मिनट च्यालेन्ज 1 मिनट च्यालेन्ज क्या हामीले त्यो चाहिँ हामीले सिएनजेस क्याफे होइन सपोर्टमा हुन्छ उहाँले त्यो प्रोग्रामलाई सपोर्ट गर्नुहुन्छ अनि त्यसको प्रड्युसर पनि हाम्रो दाइ नै हो होइन त्यसमा चाहिँ के हुँदैछ भन्दाखेरि हामीले चाहिँ तपाईँहरूलाई डिफ्रेन्ट काइन्ड अफ फुडहरूमा चाहिँ च्यालेन्ज गराउँछौँ जुन फुडहरू चाहिँ तपाईँहरूले 1 मिनटभित्र खाइसक्नुपर्छ अनि एभ्री राउन्डमा अब बेस्ट अफ 3 हुन सक्छ अनि भनिदिइराख्नु सेफ चाहिँ सङ्गीत पायो अनि फेरि त्यो फुड होइन त्यो बनाउने फुडहरूको यो सेफ चाहिँ हामी सबैजना हो है फेरि हामीले जस्तो बनाएर दियो होइन अब हामीले कति दामी बनाउँछौँ भन्ने कुराहरू त खाएपछि मात्रै थाहा हुन्छ सेफ सन्धु हो सो सबैजनालाई वी वुड लाइक टु रिक्वेस्ट पार्टिसिपेट भइदिनु होइन इफ यु आर इन्ट्रेस्टेड अनि म चाहिँ के भन्छु भनेदेखि होइन हामी अहिले त फेसबुकमा लाइभ गरिरहेको छौँ तर वी डु हेभ युट्युब च्यानल पनि होइन युट्युब च्यानललाई अलिकति प्रमोट पनि गर्नु खोजेको हामीले होइन त्यसमा चाहिँ भर्खर हिजो अस्ति भर्खर हामी एउटा नयाँ भिडियो हालेको छ होइन त्यो चाहिँ अलिकति सरप्राइज नै हो त्यहाँ गएर हेर्ने होइन तर राम्रोसँग मजाले हेऱ्यो भनेदेखि त्यो रमाइलो पनि लाग्छ त्यहाँ सब्सक्राइब पनि गर्नु लाइक गर्नु फेरि यहाँ आउनु वितसको च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु म अब च्यानलको लिङ्क पनि हालिदिन्छु अहिले एकछिनमा लाइक सक्ने बित्तिकै पोस्टमा होइन कि होइन म कमेन्टमै ट्राई गर्छु ल एकचोटि त्यो चाहिँ गरौँ है सबैजनाले एकचोटि सब्सक्राइब गरिदिउँ अनि रिक्वेस्ट गरौँ अरू सबैजनालाई किन भन्दाखेरि विलो तपाईँहरू जसले पनि हेरिराख्नु भएको छ सबै हाम्रो आफ्नै मान्छेहरू हुनुहुन्छ सो अहिलेसम्म सपोर्ट गरिदिइराख्नु भएको छ त्यसलाई पनि सपोर्ट गरिदिउँ अनि इफ वी जम्प इन्टु युट्युब हामी अरू कामहरूमा पनि लाग्न सक्छौँ किन अनि हाम्रो के एकजनालाई मात्र एकजनालाई मात्र रविसले यहाँ के भन्छ लिङ्क हालिदिन्छ होला सबैजनाले सब्स्क्राइब गर्नु सिसीलाई के याद हुन्छ सिसीलाई स्पोर्ट्स विक याद हुन्छ तपाईहरुलाई आउँछ कि आउँदैन केटा मान्छेलाई चाहिँ धेरै आउँछ नि है तिमीहरूलाई चाहिँ आउनु तिमीहरूलाई चाहिँ स्पोर्ट्स विक हो त्यो गर्ल्सहरू हुन्छ त के हेर्दैन बास्केटबल गुत्ताल र कसरी खेल्छ जस्तो म्याच जित्छ शनिबार खेल्दा अनि के भन्नु चाहिँ ढिलो ढिलो आउनु भएको छ आज त ढिलो जानुपर्छ अरे क्या मन छ ढिलो पनि आयो नि त अलिक ढिलो आयो हाम्रो मनसा जतिको जेन्युन सपोर्टरै कोही छैन अनि अर्को कुरा त्यो के भन्छ त्यो हाम्रो त्यो फुड च्यालेन्ज गर्न आएको भने त्यसमा चाहिँ को कोले पार्टिसिपेट गर्न पाउँछ पनि भन्नु इच एन्ड एभ्री वानले पार्टिसिपेट हुन पाउँछ होइन अनि त्यो पार्टिसिपेट गर्ने मान्छेहरू धेरै भयो भने हामी नेक्स्ट विक पनि फेरि गरौँला होइन पार्टिसिपेट अनि अर्को कुरा चाहिँ त्यो अनुसारले गर्दैन पार्टनर हुनु पर्दैन यसले म पनि गर्छु मेरो अगाडिको च्यालेन्जर आई च्यालेन्ज यु आई च्यालेन्ज हेर्दै जानु कलेज त तिमीले हार्छौ नि केही छ तिमी सक्दै सक्दैन क्या केही गर्दा पनि सक्दैन क्या तिमीले हेर्दै जानु अनि चाहिँ मेरो धेरै मेडल छ अरे ओ सिसी भाइको धेरै मेडल छ को हो र गफिरा भाइले पायो भन्दा बाकी गफ हामीलाई चाहिँ यस विषय पाउँदैन 10 मिनेट ढिला आउनु भएको हो 10 मिनेट ढिला आयो स्कुलको त कुरा गरे यस्तो क्याम्पसको पनि कुरा गर्दैन कलेज क्याम्पस होइन कलेजको लागि लाग्नु न अर्को विक पनि लाग्नु तपाईँको खुब कलेजहरू चाहिँ सबैभन्दा भक्कबाट राख्नु भएको छ है भनेको मेरो लामो जान्छ न अर्को 1 घन्टा लाग्छ त्यो कलेजको पनि कुरा गर्न थाल्यो नि त्यो पनि हुन सक्छ कति लाग्दै हेरिराख्नु भएको छ ब्याडमिन्टनको मेडल छ अरे मन्सासँग अनि प्रमिता बुढाथोकी इज वाचिङ एन्ड वेलकम प्रमिता बुढाथोकी हेलो तर होइन जाने बेला म वेलकम गरिरहेको छु बाई बाई भन्ने बेला हुन लागिसक्यो सो मैले लिङ्क सेयर गर्न ट्राई गरिरहेको छु डाइरेक्टली जानु मिल्दैन जस्तो लागिरहेको छ मलाई सो यसलाई कपी गरौँ होइन के गरौँ होइन
अथवा म मेरो फेसबुक पेजमा गयो भने पनि त्यो मतलब मेरो फेसबुकमा गयो भने पनि त्यो छ अनि मलाई जहाँसम्म लाग्छ यहाँ जसले हेरिराख्नु भएको छ सबै मसँग फ्रेन्ड हुनुहुन्छ सो मैले पोस्ट गरेको छु त्यसमा गएर लिङ्क मजाले भेटिन्छ गो थ्रु द लिङ्क अनि त्यो भिडियो हेरे पनि नहेरे पनि प्लिज डु सब्सक्राइब होइन म त तपाईँलाई टाइम छैन भने पनि त्यो सब्सक्राइबमा चाहिँ प्याचै थिचेर फुट्टै आइदिनुहोस् प्लिज अनि सो अर्को भनेको चाहिँ लास्ट सङ हो नजाउन यार कस्तो लास्ट सङ गर्छौँ होइन अनि त्यसपछि गइरहेको ओके छ त ओके तर मै गाइदिन्छु गाइस प्रेजेन्टिङ यो तपाईहरु सबैजनाको फेभरेट अल टाइम सिंगर स्टारहरुको पनि स्टारहरुको पनि स्टार अजित सुनार मलाई गीत गाएको लाग्ने चाहिँ तिमी नै हो गीत गाएको त्यो तपाईले भनेको तिमी नै हो पछिको तिमी नै हो चाहिँ मेरो कमेन्ट्सहरु गरेको भए So we are almost at the end. अनि त्यसपछि मैले पनि अघि हेरेको जस्तो लागिरहेको थियो हेर्नलाई चाहिँ होइन मैले अलरेडी देखिरहेको थिएँ देख्नलाई चाहिँ अहिले चाहिँ त्यो कमेन्टहरू कतै भयो मैले अघि एउटा कमेन्ट पढिरहेको थिएँ अघि मैले होइन मजाको एउटा कमेन्ट पढिरहेको थिएँ क्या मलाई पनि माया गर्ने मान्छे चाहियो भनेर पाइने भएदेखि त अब मलाई भनेर कमेन्ट गर्ने होला नि त्यो कमेन्ट चाहिँ गर्दै गऱ्यो भने आज चाहिँ साइन आउट हान्दै हामी चाहिँ होइन यहाँबाट होइन अनि तर तपाईँहरूलाई अनि यो क्याफे अलिअलि डिजाइन पनि देख्नु होला कस्तो लाग्यो त्यो पनि हेर्नुहोस् होइन अनि त्यो चाहिँ कहिले कस्तो तपाईँ फुर्सद भएको बेलामा आउनुहोस् होइन त्यो यहाँ खानेकुरा त के मात्रै पाउँदैन भन खानेकुरा जति पनि पाउँछ होइन खानेकुरा पनि जे पनि पाउँछ त्यसमा चाहिँ अनि हामीलाई युट्युबमा सपोर्ट गर्न पनि नबिर्सिनु अनि त्यसपछि हाम्रो के अरे हाम्रो क्याफेको तर्फबाट आउन लागेको त्यो एउटा के प्रोग्राम यहाँ प्लानिङहरू भइरहेको छ त्यसको बारेमा भन्दैछु
1 मिनट च्यालेन्ज भनेर हाम्रो फुड च्यालेन्ज गर्न लागिरहेको छौँ हामीले चाहिँ 1 मिनट च्यालेन्ज एट सिएनजिएस भनेर होइन प्रेजेन्टेड बाई हाम्रो सिएनजिएस क्याफेले प्रेजेन्ट गर्नुहुन्छ त्यसलाई अनि त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले चाहिँ अब मतलब राउन्ड रोबिनको आधारमा खेलाइन्छ त्यो खेल होइन अनि त्यसमा तपाईँले पछि मतलब लास्ट राउन्ड फाइनल राउन्डसम्म तपाईँले उयो गर्नुभयो भने मतलब त्यो आफ्नो उ गर्नुभयो जित्दै जानुभयो भने तपाईँको लागि गिफ्ट ह्याम्परहरू पनि छ अलमोस्ट 5K अप टु गिफ्ट ह्याम्परहरू पनि हुन्छ होइन क्रिसमसको गिफ्ट हामीले दिइसक्यौँ त मनसाले पाएको अहिले अनि त्यसपछि सो हामीले चाहिँ त्यो गर्न लागिरहेको छौँ होइन त्यसको लागि चाहिँ पार्टिसिपेन्टहरू अलमोस्ट हामीसँग अहिलेलाई छ होइन तर इफ यु अल्सो वान जोइन होइन यु क्यान अनि त्यसपछि जो आउँदा नि हुन्छ त्यसमा तपाईँहरूको लागि आकर्षक उपहारहरू हुन्छ मिठो खाना सहित यदि जित्नु भयो भने फेरि हार्नु भयो भने चाहिँ खाली हात जानुपर्छ त्यसमा दुःख नमान्नु होइन दुःख नमान्नु होइन खाली हात जानु पर्दैन तपाईँले टन्न खाना खाएर जानु त्यो जति हामीले कमेन्ट म त पार्टिसिपेट गर्दिनँ म उठाउँछु ओ त्यस्तो भन्न पाइएन नि त्यो भन्नै पाउँदैन मोटायो भने हामी त्यसमा फ्याट दिँदैनौँ विदाउट फ्याट होइन सो मोबाइललाई सकाइदिनु आजको लागि यति नै थ्याङ्क यू सो मच एभ्रिवान फर बिङ हियर तपाईँहरू के भन्न चाहनुहुन्छ म त के भन्छु सबैजनालाई एकचोटि फेरि धन्यवाद अनि हामीले रिक्वेस्ट गरेको अनुसार प्लिज त्यो मतलब युट्युबको च्यानललाई सब्सक्राइब मात्र होइन क्या सेयर गरिदिनुहोस् तपाईँले जाने चिनेको 10-12 जनाको उबाट यो मतलब आफ्नो उबाट सब्सक्राइब गरिदिनुहोस् होइन हामीले त अब अहिलेलाई त तपाईँहरूलाई रिक्वेस्ट गरेर हो थर्काउँदै नपर्नु रिक्वेस्ट छ तपाईँहरूलाई प्लिज डु द्याट अनि त्यसपछि मेरो दुई शब्द म चाहिँ के भन्न चाहन्छु भने आजसम्म हामीलाई हेरिराख्ने सबै भ्युअर्सहरूलाई थ्याङ्क यू सो मच होइन तपाईँहरू भएर नै हामीसँग सो प्लिज हामी भनेको सधैँभरि हेर्नु होला एन्ड थ्याङ्क यू सो मच वी लभ यु अल लभ यु बाइ बाइ